चिनिया राजदूतलाई उनकी प्रेमिकाको रूपमा प्रस्तुत गर्ने जीटीभी हैन, ओलीकी इस्किया भनेर त्यत्रो चाहिँ बबन्डर मचायो हैन। अब त्यसरी एउटा मित्र देशको राजदूत र आफूलाई बेइज्जती गर्ने मिडिया त्यो छानियो हैन। सम्पादक पनि त्यही टेलिभिजनको छानियो र त्यसलाई चाहिँ तपाईको अब सगरमाथाको फेदसम्म चाहिँ जाने चाहिँ तपाईको अनुमति दिएर सगरमाथाबारे अनर्गल एउटा रिपोर्ट बनाउन लगाइयो हैन। त्यो के थियो भन्छ भने चुच्चे नक्साको कुरो बोल्नु त मेरो व्यवस्था हो हैन भनेर उसलाई तिमीहरूलाई त मैले यति कन्सेसन दिएको छु नि भनेको। किन भन्छ भने अब त्यो जी न्युज किन आयो त भन्छ भने त्यो ओलीको औकात त देखाउनु पर्यो, ओली को हो त्यसको हैसियत त देखाउनु पर्यो नि त, नत्र त अरू मिडिया पनि त आउन सक्थे। किन त्यो बेइज्जती त्यही जी न्युजले गरिरहेछ। त्यो मात्र हैन, जी न्युज कस्तो हो भन्छ भने नेपालबाट चाहिँ प्लेन हाइजेक भयो नि यो 20-21 वर्ष अगाडि, त्यो सबै नेपालले गरेको भनेर लामो समय अभियान चलाउनु पनि जी न्युज हो। र अस्ति चुच्चेनक त्यो चाहिँ लिम्पियाधुरा नक्सा पारित गर्दा चीनको उक्साहटमा चाहिँ यो पारित गरिएको हो भनेर महिनौसम्म चाहिँ तपाईको त्यो बजाउने पनि त्यही जी न्युज हो र ओलीको बेइज्जती गरे पनि त्यही जी न्युज हो। त्यसलाई छानियो। त्यो ओलीको औकात देखाउनु पनि त्यसो गरिएको थियो। र अब ओलीले त्यही मिडिया चाहिँ राजी किन गरे भन्छ भने उनको लिम्पियाधुरा प्रतिको जो चाहिँ बगबग छ नि हैन, त्यसका बारेमा त सफाई त दिनु पर्यो इन्डियनहरूलाई हैन। त्यो मेरो राजनीति हो, देशभित्रको राजनीति हो, मेरो वास्तविकता यो हो भनेर सफाई त दिनु पर्यो। मोदी विरोधी हुन्, बीजेपी विरोधी हुन्, आरएसएस विरोधी हुन् भन्ने मान्छेलाई त्यो दिमागमा बन्दा बन्दै अहिले त कस्तो देखियो भन्छ भने ओलीको समर्थक त्यही बिजेपी भएर आयो अहिले। ओलीलाई संरक्षण गर्ने त्यही बिजेपी देखियो अहिले। जस्तो ओलीको कदमको विषयमा चाहिँ उसले विरोध गरेको अहिलेको जुन कदमले भारतले समर्थन गरेछ होइन, यो संसद विघटन सत्ता पक्षले समर्थनै गरेछ नि, समर्थनै गरेछ हैन। समर्थन नगरेपछि त तपाईको त्यो जी न्युज पनि आउँदैन थियो, यिनको परराष्ट्र मन्त्री के अरे त्यो भ्रमण पनि हुँदैन थियो। जस्तो चाहिँ सरकार अथवा चाहिँ सरकारसँग सम्बन्धित दल ल सरकार बोल्न मिलेन, दल बोल्दो हो अथवा उसँग नजिकका मिडिया। तपाईँ मिडिया हेर्नुहोस्, बिजेपी समर्थक कुनै पनि मिडिया चाहिँ ओलीको स्टेपको विरुद्धमा बोलेको छैन। मोदीको सत्ता ओलीसँग यति निकट किन भयो त भन्ने कुरो भोलि कहाँ देखिन्छ भन्छ भने अरुण तेस्रोमा गरे चाहिँ यिनीहरू कोशी नदी बेचेर आफ्नो सत्ता जोगाउने दाउमा इन्डियन सत्तासँग साह्रै नाङ्गो रूपमा चाहिँ तपाईँको दलाली गर्न सुरु गरेका छन्। त्यसैले अब देशका मुद्दालाई भजाएर खाने यस्तो चाहिँ आपराधिक मानसिकतालाई हामीले देशभक्ति भन्न थाल्यौँ भने हामीले कहिले पनि चाहिँ देशभक्तिको भूमिका पनि निभाउँदैनौँ। हामीले आफ्नो देशप्रति चाहिँ तपाईको एउटा चाहिँ कुनै पनि सकारात्मक काम गरेर पनि सक्दैनौँ। त्यसैले यो सबै नक्कली हो, मेरो बुझाइमा सबै नक्कली हो। अमेरिकनले चाहेको समीकरण कमसेकम सामान्य बहुमत संसदमा पुर्याएर चाहिँ एमसीसी पारित गर्ने डिजाइनमा अघिल्लो पटक अध्यादेश आयो, उनी असफल भए र यो पछिल्लो पटकको घटना पनि त्यही हो। पछिल्लो पटकको घटना पनि त्यसैले मैले भन्छु यिनको एकताको पछाडि पनि अब उनकै एजेन्डाले काम गरेछ, यिनको विभाजनका पछाडि पनि उनकै एजेन्डाले काम गरेछ। अर्को चुनाव गराउनु पर्ला फेरि भन्नु त पर्यो नगराए पनि हैन, 1 वर्ष 2 वर्ष 3 वर्ष नगराए पनि भन्नु त पर्यो। अब त्यसको निम्ति तटस्थ स्वतन्त्र भन्ने कुराहरू उठ्लान् हैन। अब त्यसको निम्ति खिल्दा जस्तै चाहिँ अरू मान्छेहरू छालेनन् हैन। कोही जस्तो नागरिक समाज भन्ने शब्द पनि आउन सक्छ अथवा चाहिँ पूर्व न्यायाधीश भन्ने शब्द पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। अब यो कोर्स पार नगरिकन त्यति सफा र स्पष्ट चाहिँ तपाईको दिशा नेपालको सुरु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। प्रचण्ड के भन्छ भने जस्तो संहिता धर्मनिरपेक्षता जस्ता महान उपलब्धिहरू अब गुम्ने खतरा आयो, त्यसका विरुद्ध सबै एकजुट हौँ भनिरहेछन् हैन। जुन चिज देशको निम्ति गल्पासु भएको छ हैन त्यो गुम्न थाल्यो भनेर उनीहरू सडकमा छन्। देशले राष्ट्रले यो राजनीतिमा कहिले पनि ठाउँ पाएन, दलको एजेन्डामा कहिले पनि स्थान पाएन। राष्ट्र मर्दै गयो, दल मोटाउँदै गयो र दलका पछाडि विदेशी मोटाउँदै हो। त्यसकारणले राष्ट्र पहिलो भन्ने एउटा मान्यतालाई चाहिँ दरोसँग समातिकन हामीले राजनीतिक लडाईँ अगाडि बढाउनु पर्छ। नमस्कार, सुनो नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी देशको पछिल्लो राजनीतिक घटनाक्रम जसरी पौष 5 गते प्रतिनिधि सभाको यो संसद विघटन गरिदिनु भयो प्रधानमन्त्रीले, त्यसको सिफारिस राष्ट्रपति समक्ष पुर्याइसके पछाडि सोही दिन राष्ट्रपतिज्यूले पनि यसलाई चाहिँ सदर गरिसके पछाडि त्यो नेपालको राजनीतिक घटनाक्रम निकै तातिएको अवस्था छ। प्रतिनिधि सभा विघटनको मुद्दालाई चाहिँ अदालत समक्ष पनि पुर्याएका छन् र अदालतले एउटा अदालतको संवैधानिक इजलासमा यो मुद्दाको छलफल भइरहेको छ। केही समयमा अदालतले एउटा फैसला
पनि गर्नेछ। यी यस्तै राजनीतिक विषयहरूमा कुराकानी गर्न आज हामी गइरहेका छौँ। यो प्रतिनिधिसभा विघटन पछाडि जुन किसिमका राजनीतिक परिस्थिति देखिरहेछन्, अब नेपाल कता जान्छ, प्रतिनिधिसभा पुनर्स्थापना नेपालको हितमा छ कि छैन, प्रतिनिधिसभा विघटन नेपालको हितमा थियो कि थिएन, अरू धेरै कुराहरूको विषयमा कुराकानी गर्छौँ। त्यसको लागि आज हामीसँग तृणमूल पार्टीका अध्यक्ष तथा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। आउनुहोस्, सुनवलपालको स्टुडियोमा भरत दाहाललाई स्वागत गरौँ। भरत दाहालज्यू, सुनवलपालमा हार्दिक स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब यो नेपालको जुन किसिमका घटनाक्रमहरू देखिँदै आएका थिए यो गत वैशाखदेखि, वैशाख मैले किन भने प्रधानज्यूले जुन किसिमको अध्यादेश लिनुभयो र अहिले पौष 5 गते जसरी यो संसद अधिवेशन आह्वान गर्ने पर्ने बेलामा हठात रूपमा जसरी यो प्रतिनिधिसभा विघटन गरिदिनु भयो, त्यस यताको यो राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ? तपाईँको पार्टी यो उतार चढावलाई चाहिँ कसरी हेरिरहेछ? मैले यसलाई दुईटा कोणबाट हेर्छु। जस्तो मेरो एउटा भनाइ पहिलेदेखि के छ भन्छ भने जुन पार्टी फुट्यो अहिले त्यो जोड्दाखेरि पनि यिनीहरूको बिचको कुनै सैद्धान्तिक राजनीतिक अब मूल्य मान्यता र त्यसमा आधारित कुनै लक्ष्य उद्देश्यको कारणले जुटेको होइन, यो विदेशी एजेन्डाको निम्ति जुटाइएको हो र यो 2-2.5 वर्षभन्दा अगाडि बढ्दैन भनेर मैले उही बेला भनेको थिएँ। र अहिले पनि मेरो कुरो के हुन्छ भने यिनीहरूको बिचमा जो फुट देखिएको छ यसका पछाडि पनि विदेशी एजेन्डै छ होइन, विदेशी एजेन्डाले फुटा हो। अब आन्तरिक कारण वैचारिक कारण मैले केही पनि देख्दैन। त्यस कारणले एउटा पाटो नेपालको राजनीतिमा जहिले पनि यो दलको नाममा जो एउटा दलालहरूको कित्ता अब हाबी हुँदै आएको छ। अब यो भित्र देखिने कुनै पनि गतिविधिहरू उतार चढावहरू यो देशलाई हेरिकन चाहिँ ती उतार चढाव हुँदैनन्, यो सबै बाहिरी एजेन्डामा हुन्छन् धेरै पहिलेदेखि नै। अहिले पनि त्यही भएको एउटा पाटो। र अर्को चाहिँ यसमा चाहिँ हामीले बुझ्नै पर्ने एउटा चिज के छ भन्छ भने जस्तो मान्छेहरूलाई धेरै भ्रम थियो 2007 सालमा चाहिँ संविधान सभाको चुनाव गर्ने भन्ने घोषणा भएको हो र अहिलेसम्म पनि संविधान सभाको चुनावबाट जनताले सिधै संविधान बनाउन नपाएको हुनाले नेपाल स्थिर भएन भनी यिनीहरूको तर्क थियो सधैँभरि। अब संविधान सभाले संविधान पनि बनायो। अब त्यसपछि चुनावमा चाहिँ झनै 2/3 वरिपरिको बहुमतको सरकार पनि बन्यो र योभन्दा बाहेक चाहिँ 2063 सालपछि अब उत्पत्ति भएका केही नयाँ एजेन्डाहरू जस्तो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यिनी थप प्राप्त पनि भए। तर हालत त यस्तो छ भनेपछि अब हामी जुन चिजलाई प्रजातन्त्र अथवा चाहिँ जे चिजलाई दलीयता भनिरहेछौँ नि यो नेपालको निम्ति चाहिँ एकदम अभाव सिद्ध भइसकेको छ। यो मैले धेरै पटक भने यो चल्दैन, किन यसको ग्राउन्ड पनि छैन। यो एकदम चाहिँ थोपरिएको हो, यो आयातित हो, यो निर्देशित हो। त्यसकारणले गर्दाखेरि यसले नेपालको चाहिँ तपाईँको जगभित्र उभिएर काम गर्न सक्ने अवस्था छैन। त्यसकारणले अहिलेको जो सङ्कट हो, विशेष गरिकन मैले अहिलेको किन भन्न खोजेको भन्छ भने 2061-62सम्म मान्छेहरूलाई एउटा भ्रम थियो, माओवादी युद्धमा थियो, लामो समयदेखि चाहिँ सत्तामा सामेल नभएको। अब त्यो सहित संसदवादीहरू सबै पार्टीहरू एक ठाउँमा आएर 12 बुद्धे समझदारी गरे। अब नेपाल त कायापलट हुने भयो भन्ने भयो मान्छेलाई, किन एउटा ठुलो विद्रोही शक्तिदेखि अब संसदीय सत्तामा काम गर्दै आएका सबै शक्तिहरू जुटेपछि नेपालको कायापलट हुने भयो भन्ने जो विश्वास थियो नि त्यो चाहिँ नराम्रोसँग टुट्यो आजका दिनसम्म आउँदाखेरि। त्यसकारणले अहिलेको तपाईँले अघि नै भने जस्तै दोस्रो विशेषता अहिले मैले देख्छु के हुन्छ भने यो मूल्य मान्यता होइन, संसदीय प्रजातन्त्र अथवा चाहिँ यसमा आधारित दलीयता अथवा चाहिँ यसलाई चलाउने जुन थटहरू होइन विचारहरू जति पनि अवलम्बन गरिएका थिए अब यिनको चाहिँ म्याद पुग्यो। मैले बुझेको यिनको म्याद पुग्यो। अब यो टोटली अवसानको दिशातिर गयो। केही सङ्क्रमणकाल त अझै पनि बाँकी छ, अझै उग्र अराजकताको चरण बाँकी छ। तर अब यो सङ्लिएर फेरि हिजोकै रूपमा हामीले जो देख्थ्यौँ नि त, जस्तो चाहिँ पञ्चायतले चाहिँ 37 सालमा सुधार भन्यो, सुधारीको पञ्चायत भन्यो, 10 वर्ष चलायो। अब त्यस्तै गरेर दलहरूतिर कहिले काङ्ग्रेसबाट मान्छे वाक्क भयो भने विकल्प एमालेको विकल्प माओवादी जसरी चल्यो नि अब त्यो कोर्सको अन्त्य भइसकेको छ। जसरी अगाडि यो नेकपाको फुटको सन्दर्भमा तपाईँले यो जुट पनि विदेशी शक्तिले जुटाइदिएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई, अहिले फुट पनि विदेशी शक्तिले
फुटाइदियो भनेर जसरी सुरुवातमा भन्नुभयो नि, म यहीँनिर तपाईँलाई अलिकति जोड लैजान चाहन्छु। यो जुटाइदिएको चाहिँ सुरुवातमा हाम्रोमा जसरी व्याख्या विश्लेषण भइरहेको छ, जुटाइदिएको चाहिँ चीनले जुटाइदिएको थियो, फुटाइदिया चाहिँ कसले हो भन्ने कुरा चाहिँ खोल्या छैनन्, थाहा छैन, आवरण यो पुष्टि भइसकेको छैन भनेर जसरी टिका टिप्पणी भइरहेको छ नि, मैले भने जस्तै जुटाइदिएको चाइनाले हो, तर यो फुटाइदिएको कसले हो भन्ने चाहिँ भरत दाललाई यसको केही मेसो छ? होइन, चाइनाले जुटाएको भन्ने बिल्कुल गलत प्रचार हो। जस्तो हामीले घटनाक्रम हेरे पनि बुझिन्छ। जस्तो म तपाईँलाई जुटाएको चाहिँ अरू कसैको एजेन्डामा जो मैले भने नि, मैले यसलाई कहाँ चाहिँ जोड्न खोजेको हुँ भन्छ भने, जस्तो एमसिसीकै प्रकरण ल्याउँ। अब एमसिसी संसदबाट पारित गर्ने भनेर चाहिँ तपाईँको त्यो सम्झौतामा लेखिएको छ। सुन्नुहोस् है, अब संसदबाट पारित गर्ने भनेको एमसिसीलाई स्वायत्त संस्थाको रूपमा मान्यता दिने, जो नेपाल सरकारको कन्ट्रोलमा हुँदैन, जो अमेरिकी कानुन अन्तर्गत चल्छ। अब त्यो स्वायत्त दिनको निम्ति उसलाई संवैधानिक मान्यता दिनु पर्यो, त्यसको निम्ति संसदमा लग्नु पर्यो। सुन्नुहोस् है, संसदमा लग्नु पर्यो, सम्झौता त्यो छ। अनि अर्को चाहिँ तपाईँको अब हाम्रो चाहिँ तपाईँको संविधानमा के छ भन्छ भने 2/3 बहुमतले पारित गर्नुपर्ने 4वटा बुदामध्ये एउटा बुदा प्राकृतिक स्रोतहरूको उपयोग र बाँडफाँड सम्बन्धी सम्झौता संसदको 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ। अब यो व्यवस्था अनुसार एमसिसी पनि 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ, किन त्यहाँ पानी, जल, जमिन, जङ्गल होइन, अथवा चाहिँ भूमि लगायत धेरै कुरो उठेको छ, उसले अधिग्रहण गर्ने धेरै कुरो उठेको छ त्यहाँ। अब त्यो त 2/3 बहुमतले पारित गर्नुपर्छ संविधानको धारा अनुसार। अब त्यसको निम्ति चाहिँ माओवादी र एमाले जुटाइयो। सुन्नुहोस् है, त्यसको निम्ति जुटाइयो, तर 2/3 थोरैले पुगेन, 2/3 थोरैले पुगेन। अब गर्ने के त, त्यो त पारित गर्नुपर्छ। त्यसपछि चाहिँ त्यो 2/3 बहुमत नजुटेपछि केपी ओलीको सरकारले साह्रै निर्लज्ज भएर होइन, साह्रै तल गिरेर अब संविधान सभाले पारित गरेको संविधानको त्यो धारामाथि आक्रमण गरेर 2075 सालमा क्याबिनेटबाट चाहिँ एउटा निर्णय गरे। निर्णय अनुसार के छ भन्छ भने एमसिसीको हकमा चाहिँ 2/3 को प्रावधान लागू नहुने भन्ने निर्णय छ क्याबिनेटको, सामान्य बहुमतबाट। किन यिनको त सामान्य बहुमतमा त आयो। यो घटनाले नै यिनको एकता के कारणले गराइयो हो भन्ने कुरो प्रश्न रूपमा देखिन्छ होइन। किन एमसिसी सम्झौतामा चाहिँ तपाईँको 2/3 ले पारित गर्ने कि बहुमतले गर्ने भन्ने त छैन होइन, पारित गर्नुपर्थ्यो 2/3 बाटै, संविधानमा त्यही छ। तर त्यो 2/3 नआएपछि केपी ओलीको सरकारले त्यो संविधानमाथि आक्रमण गरिकन सामान्य बहुमतबाट पारित गर्ने, अरूसँग चाहिँ 2/3 गर्ने, एमसिसीको हकमा चाहिँ त्यो सामान्य बहुमत भए पुग्ने भन्ने निर्णय गर्यो। सुन्नु, निर्णय गर्यो। अब त्यो दिशातिर जान्थ्यो, तर अनि त्यसको स्टेप अगाडि गइन्छ भने त्यो पार्टीभित्र विवाद आयो एमसिसीकै विषयमा होइन। तपाईँ हामीलाई थाहा छ, लामो विवाद भयो, कार्यदल बन्यो, कार्यदलले चाहिँ संशोधन गरिकन हुँदैन, यो बुदा संशोधन गर्नुपर्छ भन्यो। अब चाहिँ अब प्रश्न तस्बिर के आयो भन्छ भने त्यो पार्टीभित्रबाट एमसिसी अगाडि नबढ्ने भयो, यो संसदबाट पारित नहुने भयो। जस्तो अब सभामुखले पनि अगाडि बढाएनन् होइन। अब बाहिर चर्चामा आएसार चाहिँ यही नबढाउँदाखेरि कृष्ण महराको त्यो घटना पनि घट्यो होइन। अब अरू तपसिलका धेरै कारण जोड्ने पनि मुख्य कारण यही हो। अब त्यसपछि पछिल्लो पटक पनि सभामुखले 2टा अध्यक्षको सहमतिबाट जे चिज आउँछ म त्यो अगाडि बढाउँछु, अब एउटा मान्छेको म अगाडि बढाउँदैन भनिदिसकेपछि अगाडि बढेन। अब त्यसो भएपछि सुन्नुहोस् है, त्यसो भएपछि अब यो फुट पनि विदेशी एजेन्डामा भएको छ भने मैले किन भन्न खोजेको भने अब दलहरू, अब विशेष गरेर सत्ताधारी दल अरूमा पनि त्यही समस्या छ, जस्तो राप्रपातिर पनि त्यही समस्या छ। कुनै पनि विदेशी एजेन्डालाई अगाडि बढाउन एउटा निकास दिनको निम्ति असफल भए अथवा चाहिँ दल नै गत्यावरोधको चाहिँ तपाईँको कारण बनेर आयो होइन। अब फुकाउने कसरी होइन, जस्तो फुक्दैन। अब त्यो एमसिसीको विषयमा अब चाहिँ केपी ओलीले लग्न खोजे जस्तै अगाडि पनि नजाने, अब त्यो संशोधन जो अब शर्तहरू राखेको छ त्यो संशोधन गरेर अमेरिकाले चाहिँ तपाईँको लगानी नगर्ने। अब यो भइसकेपछि एउटा नयाँ कन्डिसन आयो। सुन्नुहोस्, मैले नयाँ कन्डिसन के हुन्छ भने दलहरू चाहिँ विदेशीको निम्ति चाहिँ गत्यावरोध भए, निकास निस्कन नसक्ने संयन्त्रका रूपमा परिणत भए, जटिलता आयो। त्यस कारणले अब यो गत्यावरोधलाई कसरी चाहिँ फुकाउने भन्नको निम्ति, जस्तो अर्को शब्दमा भन्नुहुन्छ भने एमसिसी र यस्तै अरू एजेन्डाहरू अब सर्लक अगाडि बढ्ने वातावरण कसरी बनाउँदै भन्दाखेरि अब राजनीतिक समीकरण नयाँ खोज्नु पर्यो
नयाँ खोज्नु पऱ्यो है। त अहिले भएको समीकरणबाट यो नखुल्ने भयो। नखुल्ने भएपछि नयाँ समीकरण खोज्नु पऱ्यो। अब त्यसको निम्ति तोड्नु पऱ्यो। दल तोड्नुको विकल्प छैन होइन। यहीँबाट सुरु छ है। अब यसैको पहिलो प्रयास केपी ओलीको अघिल्लो पटकको अध्यादेश हो एक्ज्याक्टली। त्यो के हो भन्छ भने आफ्नै पार्टी फोड्ने, उनको आफ्नै पार्टी फोड्ने। किन एउटा एमाले त यिनीहरूले त दर्ता गराइसकेका छन्। अब आफ्नै पार्टी विभाजित गर्ने अनि चाहिँ जस्तो त्यो अध्यादेशमा शेरबहादुरको पनि समर्थन थियो। शेरबहादुरसँग सल्लाह गरेर गएको अध्यादेश हो। तर संवैधानिक आयोगको अध्यादेशहरूको थपिँदाखेरि स्थिति बिग्रियो। जस्तो एउटा मधेसवादीहरूको के अरे चाहिँ एउटा ग्याङ फोड्ने, 9-10 जनाको फोड्ने भनेर मान्छे यहाँसम्म ल्याइए। अपहरणका सारा कुराहरू आए, कथाहरू आए, इत्यादि। अब यो सबै खेल त्यसबेला पनि अध्यादेश किन आथ्यो भन्छ भने पहिले आफ्नै पार्टी, त्यसपछि अरूको पर्छन्, सबै फोडेर अमेरिकनले चाहेको समीकरण कमसेकम सामान्य बहुमत संसदमा पुर्याएर चाहिँ एमसीसी पारित गर्ने डिजाइनमा अघिल्लो पटक अध्यादेश आयो। उनी असफल भए र यो पछिल्लो पटकको घटना पनि त्यही हो। पछिल्लो पटकको घटना पनि त्यसैले मैले भन्छु यिनको एकताको पछाडि पनि अब उनकै एजेन्डाले काम गरेछ। यिनको विभाजनका पछाडि पनि उनकै एजेन्डाले काम गरेछ। यद्यपि अब केपी ओली मात्रै होइन, अर्को पक्ष पनि एकदम ठिक हो देशको निम्ति, मैले त्यो भन्न खोजेँ होइन, म त्यो भन्ने पक्षमा पनि छैन। तर केपी ओलीको जो मुभ भइरहेछ नि, यो मुभका पछाडि निश्चित रूपमा बाहिरका यिनी सङ्गीन खालका मुद्दाहरू छन् होइन। जस्तो अब यो एउटा मुद्दा भयो, जस्तो अहिले सरकार बन्ने बित्तिकै यो पछिल्लो पटक पुनर्गठन हुने बित्तिकै उनका मन्त्रीले शपथ ग्रहणको गर्ने बित्तिकै पहिलो पटक एमसीसी को मुद्दा उठाछन्, पारित गर्नुपर्ने मुद्दा उठाछन्। प्रधानमन्त्री टोपबहादुर टोपबहादुरले उठाएका छन्। अब हिजो मात्रै चाहिँ अर्को एकजना मन्त्रीको चीन विरुद्ध विषमवन गरेको चाहिँ एउटा अभिव्यक्ति बाहिर आएको छ। व्यापारलाई लिएर विषमवन गरेको वक्तव्य बाहिर आएको छ। र त्यसको साथसाथै चीनसँग ओलीकै पालामा अघिल्लो पटकै भएका सम्झौताहरू सबै जाम छन्, अगाडि बढ्न दिएका छैनन्। अब यो सबै चिजले गर्दाखेरि अहिले चाहिँ विशेष गरिकन चाहिँ अब यो ओली का पछाडि जो पश्चिमा शक्ति छ, अमेरिकन शक्ति, निर्णायक रूपमा चाहिँ आफ्नो शक्ति प्रयोग गरेर आफ्नो अभिष्ट चाहिँ तपाईँको लाद्ने दिशातिर अगाडि बढेको चाहिँ मैले देख्छु। तर अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त यो अलिकति राष्ट्रवादी अडान भएको तपाईँको भनाइअनुसार यो संसद चाहिँ भारतलाई पनि त्यति चित्त बुझिरहेको थिएन, अमेरिकालाई पनि चित्त बुझिरहेको थिएन। तर हाम्रोमा त इमेज कस्तो बनाइदियो भने प्रधानमन्त्रीज्यू जसरी बोलिरहनु भएको छ, जसरी चाहिँ जुन किसिमको अडान राखिरहनु भएको छ, यो नेपालको हितमा छन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको जुन किसिमको राष्ट्रवादको छवि देखिरहेछ, यो संसद विघटनलाई पनि त्यहाँसँग लगेर जोडिरहेछ। काम गर्न पाएन, काम गर्न दिएनन् दलका नेताहरूले, आफ्नै दलका भनेर जसरी प्रचार भइरहेछ त्यसको सन्दर्भमा के हो त? होइन, यो कस्तो हो भन्छ भने जस्तो उनको मात्रै होइन, मैले यस्ता खालका घटना इतिहासमा धेरै देख्छु। मैले एक दुई ठाउँ अलिकति 1-2 दिन अगाडि उठाएँ पनि। जस्तो यहाँ एउटा कस्तो खेल देख्यो भन्छ भने यो दलालहरूको कित्ता भन्नुहोस् न, नेपालीहरूलाई उल्लु बनाउने, मूर्ख बनाउने एउटा चाहिँ तपाईँको कस्तो देख्यो भन्छ भने जस्तो माओवादीले के गर्यो, प्रचण्ड बाबुरामले के गरिन्छ भने 59 सालमा अटल बिहारी वाजपेयी इन्डियन प्रधानमन्त्रीको कार्यालयमा गएर बिन्ती पत्र बुझाए आफै गएर होइन। अनि त्यहाँबाट निस्किएर इन्डियासँग लड्ने भनेर सुरुङ खन्न लगाए होइन। त्यत्रो नौटङ्की पनि त गरे यिनीहरूले। र मैले जस्तो यो चाहिँ लिम्पियाधुराको के अरे चाहिँ तपाईँको नक्सा पारित गर्ने बेलै मैले एउटा कुरा भनेको थिएँ, सायद त्यो उठाउने व्यक्ति म मात्रै हुँ, अहिलेसम्म पनि मैले मात्रै उठाइरहेको छु। यो नेपालको भूमि फिर्ता लिने हिसाबले उठाइएको होइन, यो अमेरिकनहरूलाई चाहिँ उनका हातमा हतियार बुझाइदिनुको निम्ति पारित गरिएको घटना हो। के अरे जस्तो शेरबहादुर लगायत सम्पूर्ण बाबुराम, अब चाहिँ मधेसवादी राप्रपा सबैको सहमति भयो नि। अब यिनका बिचमा राष्ट्रियताको मुद्दामा यत्रो अभूतपूर्व सहमति सम्भवै छैन। अब त्यो अमेरिकनहरूको निम्ति पारित गरेको एजेन्डा हो। मैले किन भनेको भन्छ भने अब त्यो बेला चीन र इन्डियाको बिचमा एउटा चाहिँ सम्बन्ध राम्रोसँग सुधार हुँदै आएको थियो दोकलाम घटनापछि। र उनको बिचमा धेरै चरणको वार्तापछि 4-5 वटा केही सम्झौताहरू पनि भएका थिए, सहमति पनि भएका थिए। त्यसबाट अमेरिकनहरू भयभीत थिए, किन उनीहरूले अब इन्डियालाई चीनका विरुद्धमा कसरी लडाउने भनेर धेरै जोड गर्दै आछन्। इन्डो पेसिफिक उनको नामाकरणै इन्डियालाई प्रयोग गर्ने कोणबाट आएको छ होइन, नत्र त्यसलाई एसिया पेसिफिक भन्छ।
अब त्यो त्यसमा चाहिँ तपाईँको चिनियाहरू जस्तो चीन र भारतको सम्बन्धमा चाहिँ तपाईँको अब रसियनले पनि आफ्नो भूमिका खेलिरहेछ। त्यस कारणले यो घेराबाट कसरी निकाल्ने होइन, मनाएर हुन्छ कि दबाब दिएर हुन्छ कि आतङ्कित पारेर हुन्छ कि अमेरिकन त सधैँ लागिरहेछ। अब त्यो सम्बन्ध अलिकति सुधार हुँदै गइसकेपछि त्यही बिचमा चाहिँ नक्सा प्रकरण आयो। सुन्नुहोस् है, नक्सा प्रकरण किन आयो भन्छ भने इन्डियन सत्तालाई विशेष गरिकन मोदीलाई आतङ्कित बनाएर छरछिमेकमा सम्बन्ध बिगारे जस्तो गरेर उसलाई आफ्नो अगाडि सरेन्डर गराउने र चीन विरुद्ध चाहिँ तपाईँको अलिकति रणनीतिमा गहिरोसँग गाँच्ने हिसाबले तर्साउनुको निम्ति पारित गराइएको हो। तर यो प्रक्रिया भूमि फिर्ता लिने प्रक्रिया अगाडि बढ्दैन। मैले उही बेला भनेको थिएँ यो सपना कसैले नदेखे हुन्छ, त्यो बढेन पनि होइन, जस्तो बाढ्दै बढेन। अनि चाहिँ तपाईँको अब आफ्नो भूमि भनिसकेपछि त आफ्नो देशभित्र त सेना पठाउनु पऱ्यो नि, न त्यो प्रक्रिया सुरु भयो न वार्ता अगाडि भयो। इन्डियाले वार्ता गरेर इन्कार गर्यो, यिनले कुनै पनि पहल गरेन। राष्ट्रमन्त्रीको अस्तिको भ्रमण गएर आउनुभयो, त्यसमा त एजेन्डै त्यसलाई सकारात्मक लिन सकिन्छ होइन भने त्यसमा त यो एजेन्डै एकैचोटि हुने कुरा त होइन नि। होइन यस्तो हो, त्यो त सुन्नुहोस् मैले जोड्दैछु त्यहाँ। मैले के भनेको हुन्छ भने जस्तो यो पछिल्लो पटक चाहिँ तपाईँको त्यो मात्र लिम्पियाधुरा त्यो नक्सा पारित गरेपछि एउटा घटना भएको छ, सायद अब त्यो हामीले बिर्सनु हुन्न। अब उनले चाहिँ तपाईँको अनि बिचमा के भन्छ भने इन्डियन र चाहिँ चिनियाहरूको बिचमा चाहिँ तपाईँको काश्मीरको घटना घट्यो। तनाव बढ्दै गइसकेपछि ओलीले के गरे होइन, तपाईँ हामी सबैलाई थाहा छ, ध्यान दिनुपर्छ। उनले आफ्नो संसदबाट आफैले चाहिँ पारित गरेको नक्सालाई पुस्तकमा छपाई गर्नबाट रोके र जति छापेका थिए तिनी पुस्तक वितरण गर्न पनि रोके। त्यो पनि सबै थाहा छ। 500 पुस्तक छापेको थियो स्कुलको पुस्तक, त्यो पुस्तक पनि चाहिँ वितरण गर्न बन्द गरे, नक्सा छाप्न पनि बन्द गरे। भनेपछि त्यसैले के पुष्टि गर्यो भन्छ भने त्यो नक्सा अमेरिकनहरूको निम्ति इन्डियासँग बार्गेन गर्नको निम्ति पारित गरिएको थियो। जसरी काश्मीरको प्रस्ताव पारित गरे नि उनीहरूले 1948 मा काश्मीरमा जनमत सङ्ग्रह गराउने भन्ने प्रस्ताव पारित गरे र जुन दिनसम्म चाहिँ इन्डिया रुसी एलायन्समा थियो उसँग चाहिँ 20 वर्षे मैत्री सन्धि भएको थियो, त्यो बेलासम्म उनले काश्मीरमा जनमत सङ्ग्रहको कुरा असाध्य उचाले। 1990 मा सोभियत सङ्घको विघटनपछि जब इन्डिया चाहिँ अमेरिकन कित्तामा चाहिँ नजिकिन थाल्यो त्यसपछि काश्मीरको मुद्दा बन्द भयो हो। त्यस्तै चाहिँ यो बिजनेस कार्ड हो, उनीहरूको बिजनेस कार्ड हो, इन्डियासँग बिजनेस व्यापार गर्ने कार्ड हो। काश्मीरको मुद्दा जस्तै त्योभन्दा यो अगाडि जाँदैन, मैले उही बेला भनेको थिएँ, गएन पनि यो जाँदैन पनि। त्यसकारणले गर्दाखेरि बरु भयो के त भन्छ भने अब सामान्य मान्छेलाई लाग्थ्यो होला जस्तो केपी ओली सरस्वती बाहिरबाट अब हेर्दाखेरि नाकाबन्दीको बेला अडान राखे, चुच्चे नक्सा गरे आदि इत्यादि देखिन्छ। र अब त्यसलाई चाहिँ तपाईँको सफाई दिनको निम्ति साथसाथै उनले के गरिरहेछन् त्यो बाटो नहेर्दाखेरि केहीको विषयमा त्यस्तो कुरा उठ्न सक्छ। जस्तो अघिल्लो पटक नाकाबन्दीको विरोधमा बोले होइन, त्यही आधारमा भोट मागे होइन, बहुमत आयो, प्रधानमन्त्री भए। त्यसपछि उनले के गरे भन्छ भने नरेन्द्र मोदी आउँदाखेरि नेपाली सेनालाई चाहिँ किनारमा राखेर इन्डियन सेनाको सुसारी जस्तो भूमिका दिएर अगाडि मोदीको सुरक्षामा सबभन्दा फ्रन्ट लाइनमा इन्डियन सेनाहरूको मार्च गराए होइन, अरुण बुझाए होइन, कोशी को विषयमा त्यहाँ छलफल भयो। र त्यति मात्र होइन, उनले मोदीलाई रिझाउने एउटा हद पार गरिकन उनी चाहिँ राजस्थानी पोसाकमा चाहिँ तपाईँको मोदीको स्वागत गरे जनकपुर धाममा। त्यो सबै दृश्य देख्यो। अब अहिले के भयो होइन, जस्तो चुच्चे नक्सा को कुरो उठाए भन्छ, तर त्यो उठाएको कुरो मेरो व्यवस्था हो, म पनि जोगिनुपर्छ भनेर चाहिँ त्यसलाई सन्तुलन कहाँबाट गरे त भन्छ भने चिनिया राजदूतलाई उनकी प्रेमिकाको रूपमा प्रस्तुत गर्ने जिटिभी होइन, ओलीकी इस्किया भनेर त्यत्रो चाहिँ बबन्डर मचायो होइन। अब त्यसरी एउटा मित्र देशको राजदूत र आफूलाई बेइज्जती गर्ने मिडिया त्यो छानियो होइन, सम्पादक पनि त्यही टेलिभिजनको छानियो र त्यसलाई चाहिँ तपाईँको अब सगरमाथाको फेदसम्म चाहिँ जाने चाहिँ तपाईँको अनुमति दिएर सगरमाथाबारे अनर्गल एउटा रिपोर्ट बनाउन लगाइयो होइन। त्यो के थियो भन्छ भने चुच्चे नक्साको कुरो बोल्नु त मेरो व्यवस्था हो होइन भनेर उसलाई तिमीहरूलाई त मैले यति कन्सेसन दिएको छु नि भनेको। किन भन्छ भने अब त्यो जी न्युज किन आयो त भन्छ भने त्यो ओलीको औकात त देखाउनु पऱ्यो, ओली को हो त्यसको हैसियत त देखाउनु पऱ्यो नि त, न त अरू मिडिया पनि त आउन सक्थे। किन त्यो बेइज्जती त्यही जी न्युजले गरिरहेछ। त्यो मात्र होइन, जी न्युज कस्तो हो भन्छ भने
नेपालबाट चाहिँ प्लेन हाइजेक भयो नि यो 20-21 वर्ष अगाडि, त्यो सबै नेपालले गरेको भनेर लामो समय अभियान चलाउनु पनि जी न्युज हो। र अस्ति चुच्चेदक त्यो चाहिँ लिम्पियाधुरा नक्सा पारित गर्दा चीनको उक्साहटमा चाहिँ यो पारित गरिएको हो भनेर महिनौसम्म चाहिँ तपाईँको त्यो बजाउने पनि त्यही जी न्युज हो र ओलीको बेइज्जती गरे पनि त्यही जी न्युज हो। त्यसलाई छान्यो, त्यो ओलीको औकात देखाउनु पनि त्यसो गरिएको थियो। र अब ओलीले त्यही मिडिया चाहिँ राजी किन गरे भन्छ भने उनको लिम्पियाधुरा प्रतिको जो चाहिँ बगबग छ नि हैन, त्यसका बारेमा त सफाई त दिनु पर्यो इन्डियनहरूलाई हैन। त्यो मेरो राजनीति हो, देशभित्रको राजनीति हो, मेरो वास्तविकता यो हो भनेर सफाई त दिनु पर्यो। त्यसकारणले अब ओलीको चरित्र हत्या भन्ने कुरो न ओलीको निम्ति कुनै महत्त्वको कुरो हो, न चाहिँ इन्डियनको निम्ति कुनै महत्त्वको कुरो हो। अब यो सबै चाहिँ हामीले देख्यौँ। त्यसकारणले ओलीले चुच्चे नक्साको कुरो गरे भनेर उनलाई देशभक्तको रूपमा प्रस्तुत गर्नेहरू हैन, या त उनकै वरिपरिका मान्छे हुन् या चाहिँ तपाईँको त्यसको देशभक्तिको नाममा उनले कस्तो खालको अपराध गर्दै आछन् त्यो नबुझ्ने मान्छेहरू हुन् हैन। त्यो बुझ्ने मान्छेहरू हुन् र अहिले पनि अब हेर्दै जानुला अहिले जस्तो देखिया छ नि। अहिले अब मान्छेले मैले भने नि नपत्याउँदो मोदी विरोधी हुन्, बिजेपी विरोधी हुन्, आरएसएस विरोधी हुन् भन्ने मान्छेलाई त्यो दिमागमा बन्दा अहिले त कस्तो देखियो भन्छ भने ओलीको समर्थक त्यही बिजेपी भएर आयो। अहिले ओलीलाई संरक्षण गर्ने त्यही बिजेपी देखियो। अहिले जस्तो ओलीको कदमको विषयमा चाहिँ उसले विरोध गर्ने, अहिलेको जुन कदमले भारतले समर्थन गरेछ होइन, यो संसद विघटन सत्ता पक्षले समर्थनै गरेछ नि, समर्थनै गरेछ हैन। समर्थन नगरेपछि त तपाईँको त्यो जी न्युज पनि आउँदैन थियो, यिनको परराष्ट्र मन्त्री के अरे त्यो भ्रमण पनि हुँदैन थियो। जस्तो चाहिँ सरकार अथवा चाहिँ सरकारसँग सम्बन्धित दल, त सरकार बोल्न मिलेन, दल बोल्दो हो अथवा उसँग नजिकका मिडिया। तपाईँ मिडिया हेर्नुहोस्, बिजेपी समर्थक कुनै पनि मिडिया चाहिँ ओलीको स्टेपको विरुद्धमा बोलेको छैन। र अब केही समयपछि हेर्दै जाउँला अब यो किन भयो त भन्छ भने जस्तो मोदीको सत्ता ओलीसँग यति निकट किन भयो त भन्ने कुरो भोलि कहाँ देखिन्छ भन्छ भने अरुण तेस्रोमा गरे चाहिँ जब यिनीहरूले चाहिँ तपाईँको कोशी ड्यामको एउटा सम्झौता गर्छन् नि, किन कुरो त उही बेला अगाडि मोदी आउने बेला अगाडि बढिसकेका छ, त्यो सम्झौता गर्ने भने चाहिँ ओलीले भनिसकेका छन्। यिनीहरू कोशी नदी बेचेर आफ्नो सत्ता जोगाउने दाउमा इन्डियन सत्तासँग साह्रै नाङ्गो रूपमा चाहिँ तपाईँको दलाली गर्न सुरु गरेका छन्। त्यसैले अब देशका मुद्दालाई भजाएर खाने यस्तो चाहिँ आपराधिक मानसिकतालाई हामीले देशभक्ति भन्न थाल्यौँ भने हामीले कहिले पनि चाहिँ देशभक्तिको भूमिका पनि निभाउँदैनौँ। हामीले आफ्नो देशप्रति चाहिँ तपाईँको एउटा चाहिँ कुनै पनि सकारात्मक काम गरेर पनि सक्दैनौँ। त्यस कारणले यो सबै नक्कली हो, मेरो बुझाइमा सबै नक्कली हो। अब यो अर्को खेमा पनि छ नेपाल कम्युनिस्ट पार्टीको, प्रचण्ड माधव कुमार नेपालहरू जसरी चाहिँ अब एक किसिमले नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा फुटिसक्यो, कानुनी रूपमा एउटा पार्टी देख्न सकिन्छ। अब त्यो प्रचण्ड माधव कुमार नेपालहरू यति बेला सडकमा आइरहेको छ नि, यो संसद पुनस्थापना हुनुपर्छ भनेर, यो विघटित संसद। अब यो सर्वोच्चले त एउटा एक किसिमको फैसला गर्ला, तर जसरी जुन किसिमको मुद्दा उठान गरिरहेछन् प्रचण्ड माधवहरूले यो संसद चाहिँ उठान गर्नुपर्छ भनेर, अब त्यसो हो भने त यसलाई चाहिँ यो संसद पुनस्थापना भएको चाहिँ राम्रो हो भनेर बुझ्न सकिन्छ त। तपाईँले जसरी यो संसद किन पनि आवश्यक पर्थ्यो, यो कसको इन्ट्रेस्टमा रहेछ विघटित भएको भन्ने कुरा उजागर भइसकेपछि होइन भने मेरो अलिक फरक छ। जस्तो मैले यति बेला के हो भन्छ भने मैले समग्रमा म सधैँभरि के कुरामा सजग छु भन्छ भने सत्तामा बस्ने अथवा चाहिँ मूलधारका जो हौँ भन्ने जो पार्टीहरू छन् नि, यिनीहरूभित्र हुने विवादलाई लिएर यो र त्यो पक्षमा जबसम्म हामी उभिन्छौँ त्यो बेलासम्म हामी देश बुझ्दैनौँ। त्यस कारणले हाम्रो आफ्नो सोच के हो भन्ने हो क्या। जस्तो हामीले त 7 सालदेखि हेरिरहेको छौँ, कति हेर्नु त 40 वर्ष त शासन त गरे, 7 सालदेखि 17 साल अनि बिचको चाहिँ 29 वर्ष छोडेर 47 सालदेखि 77-30 वर्ष 40 वर्ष त शासन त गरे। 40 वर्षको निष्कर्ष हामीले के निकाल्ने भन्ने हो क्या मेरो कुरो हैन। सधैँभरि कि यो कि त्यो भनेर यिनीसँग घुमिराख्ने। त्यही मेरो भनाइ के हो भन्छ भने मैले सुरुमा भने नि यो नेपालको निम्ति चाहिँ तपाईँको के अरे चाहिँ उपयुक्त प्रणाली थिएन हैन, यो विचार यो राज्य प्रणाली उपयुक्त थिएन, त्यस कारणले यो एउटा सङ्कटतिर अगाडि बढ्यो। अब जस्तो तपाईँको संविधान होला कानुनी हिसाबले कुरा गर्नेहरूको निम्ति है, कानुनी हिसाबले कुरो गर्नेहरूको निम्ति र यही सिस्टमभित्र अथवा चाहिँ जसलाई सङ्घीय लोकतन्त्र भनिरहेको छ नि, अब यही भित्र चाहिँ जे जति चाहिँ सुधार गर्न सकिन्छ त्यति गर्ने हो, यसको चाहिँ आमूल चाहिँ विकल्प खोज्नुहुन्न भन्नेहरूको निम्ति तपाईँले उठाएको कुरो चाहिँ स्वाभाविक हो, त्यो उठ्नुपर्ने कुरा हो।
हैन जस्तो संसद के अरे चाहिँ संसद विघटन गर्ने कुरा त संविधान चाहिँ लेखेको छैन भन्छन् एक थरी, अर्को थरी चाहिँ विघटनै गर्न पाइन्न भन्ने पनि लेखेको छैन पनि भन्छन् हैन। यिनी आफ्ना तर्क भए। तर मैले भन्न खोजेको कुरो के हुन्छ भने जस्तो अर्को पक्षको तपाईँले कुरो हुन्छ भने अब यो समस्या यो द्वन्द्वलाई हेर्नको निम्ति कानुनी दायराभन्दा माथि गएर एउटा अलिकति राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ हैन। राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्नुपर्छ कमसेकम तपाईँ हामीले भनेपछि जुन चिज लादियो 12 बुँदे समझदारी जस्तो माओवादी जनयुद्धदेखि लिएर 12 बुँदे समझदारी हुँदै अब त्यसपछि उठाइएका र चाहिँ राखिएका सबै एजेन्डाहरू त बाहिरबाट आएका हुन्। यो त सबै नेपालीले बुझिया छ हैन। अधिकांश मुद्दाहरू बाहिरबाट आएका हुन्। त्यसकारणले यो जो चाहिँ थोपरिएको तपाईको सिस्टम छ नि प्रणाली यो रहेसम्म देश उभो लाग्दैन। मैले अघि नै भने नि अब यो कति पराइपन रहेछ जस्तो यो संविधानमा यो सिस्टममा कति पराइपन रहेछ भन्ने कुरा त हामीले कहाँबाट देख्छौँ हुन्छ भने संविधान सभाले संविधान बनाएर पनि पुगेन, कुनै एउटा पार्टीको झन्डै 2/3 बहुमत आएर पनि पुगेन। अब के गरी हुन्छ त हैन। भनेपछि संसद पुनर्स्थापना भए पनि त आखिर देश त उभो त लाग्ने त देखिएन हैन। देश त काम लाग्दैन त संसद त त्यही संसद हो, मान्छे यिनै हुन्, दल यिनै हुन् हैन। जस्तो हिजो पनि चाहिँ प्रचण्डले केपीको सरकार ढाल्या हुन् शेरबहादुरको सरकार बनाउनुको निम्ति। प्रवृत्तिको कुरा हो, त्यसको चाहिँ मूल विशेषताको कुरा हो क्या। त्यसकारणले अब यो यिनको झगडामा चाहिँ यो ठिक र यो बेठिक भन्ने जानु हुन्न भन्ने लाग्छ मलाई। जस्तो प्रचण्डको टोन तपाईँले सुनिराख्नु भएको छ, बाबुराम बोलिरहेछन् 12 बुँदे समझदारी गर्नेहरू अब एकजुट हुनुपर्छ भनिरहेछन् हैन। अब प्रचण्ड के भन्छ भने जस्तो संहिता धर्मनिरपेक्षता जस्ता महान उपलब्धिहरू अब गुम्ने खतरा आयो, त्यसका विरुद्ध सबै एकजुट हौँ भनिरहेछन् हैन। जुन चिज देशको निम्ति गल्पासु भएको छ हैन त्यो गुम्न थाल्यो भनेर उनीहरू सडकमा छन् भनेपछि त्यो चिजलाई म कसरी समर्थन गर्नु, मेरो कुरो त्यहाँ हो। त्यसकारणले मैले राष्ट्रिय सन्दर्भबाट मेरो देशको हित कसरी हुन्छ, देश कसरी जोगिन्छ र देशको विकास कसरी हुन्छ, देशलाई चाहिएको सिस्टम के हो म त्यो कोणबाट हेर्छु। त्यसकारणले अहिले चाहिँ तपाईको संविधान पुनर्स्थापना के अरे संसद पुनर्स्थापना गर्ने अथवा चाहिँ यो विघटन गर्नेहरू जो छन् नि यिनीमध्ये कुनै यो ठिक यो बेठिक भनेर चाहिँ मैले त्यसरी हेर्दिनँ। मैले बारम्बार भनेको छु जस्तो चाहिँ मेरो आफ्नो बुझाइ त के हुन्छ जस्तो म यो संविधानको विरोधी हुँ, म यो सिस्टमको विरोधी हुँ, यो सिङ्गो प्रक्रियाको विरोधी हुँ। जस्तो 12 बुँदे झिक्दुहाले के भन्छ भने हामीले गराएको भन्ने बरु छाती फुलेर इन्डियनहरूले बारम्बार भनिरहेछन् यो सबै हामीले ल्याइदिएको हो। त्यसकारणले हामी नेपालको राज्य प्रणालीको हामी स्टेक होल्डर हो हैन। श्याम शरण ओली त खुलेआम बोलिरहेछन् नि भने विदेशी तत्त्व एउटा स्टेक होल्डर भएर आएको सिस्टमलाई मैले कसरी स्वीकार गर्ने। त्यसकारणले मैले पनि यिनीहरूभित्रको विग्रह हैन जसरी सुन्नुहोस् है जसरी विदेशीहरूले मैले पहिले भने जस्तो आफ्ना एजेन्डाहरूको चाहिँ निकासको निम्ति एउटा नयाँ खालको दलीय समीकरण खोज्न थाले हैन। अब त्यसको विपरीत मेरो आफ्नो कोण के हुन्छ भने यिनीभित्रको विग्रहबाट हैन यिनको भित्रको तपाईको झगडाबाट यिनीहरू कमजोर हुँदै जानु, सिस्टम कमजोर हुँदै जानु हाम्रो निम्ति सकारात्मक परिघटना हो ताकि त्यसबाट देशले नयाँ खालको निकास पाओस्। तर यति मैले तर अब यो संसदीय व्यवस्था यो संसद यो परिपाटी जसरी हामी तपाईले भन्नुहुन्छ 12 बुँदेबाट जति अगाडि बढिसक्यो नि यो जति बलियो जरा गाडिसकेको छ नि अब यही संसद विघटनले यति साह्रै कमजोर र यो फेर्न सकिने स्थिति त देखिँदैन। तर अब यही सिस्टममै जानुपर्ने हुन्छ। अब चाहिँ के हुन सक्छ नि त सम्भावना? होइन यो जरा तपाईले भने जस्तो जरा गाडेको होइन। जस्तो चाहिँ तपाईको बाहिर राज्य संरचनाहरूमा कानुनका भाषामा भनेको सामाजिक रूपमा आम मान्छेको चाहिँ दिल दिमागमा जरा गाड्ने कुरा हो। मलाई लाग्छ त्यसले यति मजबुत जरा गाडेको भए केपी ओलीले संसद विघटन गर्न सम्भवै थिएन। त्यो जरा गाडेको भए केपी ओलीले संसद विघटन गर्न सम्भव पनि थिएन। र अब यो हाम्रो महान उपलब्धि अब डुब्नै लाग्यो भनेर अर्को पक्ष कराउनु पर्ने आवश्यकता पनि मैले देख्दैन। किन भन्छ भने स्थापित भएको चिज संस्थागत भएको चिज हैन यस्ता सानातिना घटनाहरूले थरथरी काम्ने कुरा हुँदैन। जस्तो हामीले त अमेरिकामा हेर्यौँ त ट्रम्पले जस्तो के अरे कांग्रेस भवनभित्रै त्यत्रो आक्रमण गराउँदाखेरि पनि त तपाईको त हल्लेन नि त्यो उनी चाहिँ महाभियोगमा फसे हैन सारा चिज गरे। अब संस्थागत रूपमा विकास भएको चिजलाई हल्लाउन गाह्रो हुन्छ। मलाई लाग्छ यदि यो चाहिँ त्यस्तो भइदिएको भए केपी ओलीले अध्यादेशबाट संसद विघटन गर्ने झनै 2/3 बहुमतको संसद विघटन गर्ने सायद मलाई लाग्छ उनको सोच पनि आउँदैन थियो होला यदि सिस्टम मजबुत भएको भए र त्यसको तुलनामा व्यक्ति चाहिँ
नगण्य महत्त्वको भए यो 8 पनि आउँदैन थियो। 8 मात्रै होइन, मलाई त कस्तो लाग्छ भन्छ भने जस्तो अरूको पक्ष चाहिँ तपाईँको एकदम भयभीत होइन, अब सबै जान थाल्यो भनेर भयभीत हुने र अब केपीको चालढाल हेर्दाखेरि बरु ढुक्क भएर होइन, निर्धक्क भएर गर्वका साथ मानौँ अब यसलाई चाहिँ उल्टाउन सक्ने ताकत दुनियाँमा छँदै छैन भने जस्तो यो हुँदैन। किन भन्छ भने संस्थागत भएको छैन। संस्थागत किन हुँदैन भन्छ भने जब यो यसको जरो जब देशभित्र छैन, जब यो बाहिरबाट थोपरिएको हो होइन, त्यो त हामी त भन्न सक्छौँ नि, विदेशीले बोलिरहेको छ होइन, संविधानमै छ विदेशी लगानी होइन, तपाईँको के अरे राज्य प्रणालीभित्र अदालतभित्र सारा विदेशी लगानीको कुरो चाहिँ तपाईँको संविधानमै किटान गरिएको छ भनेपछि अब यसको जरुरत छ नि, यो कमजोर छ मैले बुझेको। त्यस कारणले मैले भन्न खोजेको के हुन्छ भने देशको निम्ति एकदमै आवश्यक यो सङ्कट समाधान गर्नको निम्ति या त चाहिँ तपाईँको यिनको वरिपरि घुमेर देशलाई सधैँभरि यही खेलमा घुमाइराख्नु पर्यो। अब यही अस्थिरता, यही अराजकता होइन, आज केपी ओली भोरको अर्को आउँछ, कसैको स्वार्थ सिद्धि भएन भने त उसले पनि त्यही गरिदिन्छ। केपी ओली मात्रै होइन, प्रवृत्ति हो क्या उनीहरूको। जस्तो मैले भने नि, केपी ओलीको अघिल्लो पटकको सरकार त प्रचण्डले गिराएको होइन र होइन, दुईवटा वामपन्थी पनि मिलाएर त गिराएको त प्रचण्डले हो। इन्डिया गएर आएपछि गिराइदिए होइन, भोलि शेरबहादुरले पनि गर्ने त्यही हो होइन, जस्तो संसदीय विघटन गरिदियो भने त शेरबहादुरले पनि। भनेपछि एउटा व्यक्तिको चिज होइन, यो प्रवृत्तिको चिन्तनको कुरा हो र यसको स्रोत कहाँ छ भन्छ भने यो जसले दिएको हो होइन, त्यहाँबाट निर्धारित हुन्छ। यिनको आफ्नो क्षमता र विवेकले हुने कुरा होइन यो। त्यसकारणले गर्दाखेरि यस्तो चिज राखेर हामीले देशलाई सधैँभरि यस्तो चाहिँ तपाईँको अराजकताको भुमरीमा फसाउनु हुँदैन। यसको अन्त्य कसरी हुन्छ र राम्रो विकल्प कसरी निस्किन्छ हामीले सोच्ने त्यही हो। अब जसरी प्रधानमन्त्रीज्यूले यो संसद विघटन पश्चात अझ धेरै कदमहरू चाल्न सक्नुहुन्छ भनेर एउटा एक किसिमले देशलाई चाहिँ प्रचण्ड, माधव कुमार, बाबुराम भट्टराईहरूको भाषा लिने हो भने यो प्रतिगमन हो भनेर जसरी परिभाषित गर्नुभएको छ, अझै पनि केपी शर्मा ओलीले चाहिँ यहाँभन्दा अझै यो अहिले हाम्रा भएका उपलब्धिहरूलाई छिया पार्ने किसिमका अझै एक्सनहरू र ती क्रियाकलापहरू गर्न सक्नुहुन्छ भनेर जसरी भनिरहेछन्, प्रधानमन्त्रीको अझै सम्भावित कदमहरू अझै के हुन सक्छन् त्यहीभन्दा अगाडि? होइन, जस्तो एउटा चिज म पहिले प्रश्न गरिदिउँ, जस्तो उनीहरूको भाषामा जसलाई उपलब्धिहरू छिया भन्छन् नि, मैले त्यसलाई चाहिँ उपलब्धि मान्दिनँ है। उनको आफ्नो कुरा भयो त्यो होइन, उनी सडकमा छन्, उनको आफ्नो कुरा भयो। अब अर्को कुरा तपाईँले भने जस्तो प्रधानमन्त्रीले अब योभन्दा अगाडि अब स्टेप नचाल्ने हो भने त यो विघटनको अर्थै छैन। जस्तो के हुन सक्छ होइन, अब त्यो जे पनि हुनसक्छ। अब ठ्याक्कै यही जस्तो चाहिँ कोही मान्छे जेल जाने पनि हुनसक्छ होइन, अब हिंसात्मक घटनाहरू हुन सक्छन्, कोही मान्छे मर्ने पनि हुनसक्छ। अब त्यही मुठभेड र द्वन्द्वको नाममा सङ्कटकाल पनि लाग्न सक्छ होइन। अब वैशाखमा चुनाव हुने सम्भावना मैले देख्दिनँ होइन, त्यो तयारीको कोणबाट पनि पुग्दैन। सायद मलाई लाग्छ केपी ओलीको इन्टेन्सन पनि होइन, चुनाव गराउने इन्टेन्सन पनि होइन। कम्तीमा पनि अरू 2 वर्ष त त्यो पार्टीभित्र अलिकति भलाकुसारी गरेर कुरो गरे भए त 2 वर्ष त ढुक्क त खान त सक्दैन नि। अनि त्यही पनि माया मारेर चुनावमा कोही जान्छ र होइन। अब उहाँको मानसिकता पनि होइन, परिस्थितिले त्यो चाहिँ तपाईँको सम्भव पनि मैले देख्दैन। र अर्कोतिर चाहिँ तपाईँको यो बिचमा अलिकति जो द्वन्द्वको चाहिँ सम्भावना देखिरहेछ नि, यो कारणले पनि मैले देख्दिनँ। त्यस कारण नभएपछि के हुन्छ भने अब 6 महिना यसै गरी सामान्य अवस्थामा चाहिँ अगाडि बढ्न सक्यो भने 6 महिनाभित्र चुनाव भएन भने के अरे राष्ट्रपति शासन लाग्ने हो होइन। अब अगाडि नै मैले त त्यहाँसम्म जाला जस्तो पनि मलाई लाग्दैन, यो 6 महिना पनि जाला जस्तो लाग्दैन मलाई। यो अगाडि बिचमा कुनै त्यस्तो घटनाहरू, हिंसात्मक घटनाहरू हुन्छन् र अब त्यसले एउटा माहौल बिगारिकन केपी ओलीले सङ्कटकाल लगाउने सम्भावना मैले बढी देख्छु। र अब सङ्कटकाल लाग्यो भने सबै चिज गयो भन्नुहोस् न। अब जस्तो अब एउटा जो भन्छन् नि, अब कानुनी रूपमा हेर्दाखेरि जस्तो संविधान र कानुनका सबै व्यवस्था त निष्क्रिय त हुने भए सङ्कटकाल लागेपछि। अब त्यो दिशातिर अब नलगिकन केपीको यो संसद विघटनको औचित्य प्रमाणित हुँदैन होइन। अब संसद पुनर्स्थापना हुने त्यो वातावरण बन्ने भने त केपीको सधैँको निम्ति अवसान हुने भनेको हो। त्यस कारणले अब त्यो दिशातिर केपी ओली जान्छन् भन्ने मलाई लाग्दैन। र अर्को पक्षको पनि चाहिँ तपाईँको जस्तो सहज प्रक्रियाबाट जस्तो चुनाव अथवा चाहिँ अब त्यहाँबाट फेरि चाहिँ तपाईँको जितेर आउने यताउति गर्ने त्यो मानसिकता अर्को पक्षको पनि छ जस्तो मलाई लाग्दैन। यसले एउटा चाहिँ तपाईँको नयाँ मोडतिर देशलाई
लैजान्छ। अब त्यसलाई रोक्न सक्ने सामर्थ्य परिस्थितिले गर्दा त्यसलाई रोक्न सक्ने सामर्थ्य अहिले विभाजित हुने कुनै पनि समूह छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो राजनीति अर्को प्रसङ्गमा राजनीतिको यो परिदृश्य सँगसँगै अब नेपाल फेरि पनि एउटा खिलराज रेग्मी प्रकरण दुईतिर बिस्तारै जान्छ कि भन्ने कतिपय टिका टिप्पणीहरू पनि देखिरहेछ। अब यो कुनै न कुनै पैसाको नभए पनि चुनाव अर्को मङ्सिर अथवा अर्को कुनै वर्ष एक न एक वर्ष गर्नुपर्ने होला सायद। यो सिस्टम यदि तपाईँले रहने हो भने यिनीहरूले राख्ने हो भने चुनावको अपरिहार्यता छ। तर अब त्यो चुनावमा चाहिँ जसरी अब एकअर्काको अस्तित्व अस्वीकार गर्ने स्थिति पनि देखा परिरहेको छ अब यो संसद विघटन भइसके पछाडि। अब त्यो खिलराज रेग्मी प्रकरण पनि हुन सक्ने सम्भावना पनि देख्नुहुन्छ कि होइन? अब हुन सक्ने होइन। अब बिचको सङ्क्रमण के हुन्छ भने मैले अगाडि पनि भनेको छु एक दुईवटा मिडियामा, जस्तो मैले दुई तिनवटा सिम्टमहरू देख्छु। जस्तो अब यो चुनाव अब चाहिँ के अरे संसद पुनर्स्थापना हुँदैन, चुनाव पनि हुँदैन भन्ने चाहिँ तपाईँको परिदृश्य स्पष्ट भयो भने अब अर्को चरण भनेको अर्को नयाँ सङ्क्रमणको चरण हो। नयाँ सङ्क्रमणको चरण हो है। अब त्यो चरणले दुईवटा काम गर्छ। एउटा चाहिँ के गर्छ भन्छ भने तपाईँ खिलराजको नाम लिनुभयो, अब चोलेन्द्रको नाम पनि अहिले आइरहेछ। त्यति मात्र होइन, तपाईँको विद्याको निम्ति पनि बाटो खुल्छ होइन? विद्याको निम्ति पनि बाटो खुल्छ। त्यस कारणले त्यो अत्यन्तै अराजक सकसपूर्ण र आजको भन्दा अझ बढी धमिलो चरण हुन्छ त्यो। र त्यसले एउटा पोलिटिकल चाहिँ तपाईँको ग्याप शून्यता खडा गर्दै जान्छ है। अब जस्तो अबको चरण मैले देखेको के हो भन्छ भने राजनीतिक शून्यताको चरण आउँदैछ होइन? सत्ता रिक्तताको एउटा चरण आउँदैछ। त्यहाँ तीव्र लडाइँ हुन्छ, सबै फ्याक्टरको बिचमा तीव्र लडाइँ हुन्छ र दलहरू बिचको ध्रुवीकरण पनि अब त्यो पिरियडमा उत्कर्षमा पुग्छ। त्यो मात्र होइन, अब नयाँ ढङ्गले जो इमर्ज हुने जन्मिने शक्तिहरू हुन्छ नि, नयाँ शक्तिहरू, त्यो सबै उभारमा आउँछ। त्यस कारणले गर्दाखेरि अब त्यो सङ्क्रमणपछि दलहरूभित्र चाहिँ झगडा हुने, उनीहरू टुक्रिने, नयाँ समीकरण बन्ने त्यतिमै सीमित रहँदैन। त्योभन्दा जब्बर के हुन्छ भन्छ भने जस्तो चाहिँ मान्छे छटपटाइरहेको छ नि, विकल्प के हो, विकल्प के हो, राम्रो विकल्प के हो भनिरहेको छ नि, हो त्यो आफ्नो ढङ्ग होला। सबैको एक ग्रुप नहुन सक्छ, तर त्यो विकल्प पनि चाहिँ जब्बर रूपमा अगाडि आउँछ। त्यस कारणले अब त्यो सङ्क्रमण पछिको दृश्य भनेको जस्तो मैले मोटामोटी एक वर्ष अनुमान गर्छु, मोटामोटी बढीमा। अब त्यो एक वर्ष भनेको के हो भन्छ भने अहिले भएका दलहरू मात्रै होइन कि यिनलाई सशक्त किसिमले चुनौती दिने नयाँ शक्तिहरूको उदय अनिवार्य भइसकेको छ, अपरिहार्य हो त्यो, त्यसलाई पनि रोक्न सकिन्न। त्यस कारणले गर्दाखेरि त्यसपछि एउटा अलिकति सफा परिदृश्य आउँछ भन्ने चाहिँ मलाई लाग्छ। तर यो सुरुको चरणमा मलाई के लाग्छ भन्छ भने सुरुको चरणमा जस्तो मैले सुरुमा भने नि, जब अहिले भइरहेका दलहरूभित्र अब सबै विदेशीको निम्ति नयाँ खालको आफ्नो अनुकूल समीकरण चाहिएको छ, अहिलेको यथास्थितिको संरचनाले कसैको पनि काम दिएन भनेपछि मलाई लाग्छ अब यो सङ्कटकालपछि अथवा राष्ट्रपति शासनपछि जो चाहिँ नयाँ एउटा चरण हुन्छ नि, अर्को चरण सुरु हुन्छ, त्यो एउटा चरणमा चाहिँ अधिकतम रूपमा दलहरू विभाजित गर्ने, कुनैलाई साइड लगाउने, दलहरू टुक्रा टुक्रा पार्ने, फुटाउने र एउटा चाहिँ आफ्नो अनुकूल वातावरण बनाउने पहिलो चरणको चाहिँ तपाईँको प्रक्रिया त्यसरी जान्छ जस्तो मलाई, दलकै मान्छेबाट यो काम अगाडि बढ्छ। र चाहिँ तपाईँले भने जस्तो मैले सम्भावना के हो भन्छ भने जस्तो अर्को चुनाव गराउनु पर्ला फेरि भन्नु त पर्यो, नगराए पनि होइन, एक वर्ष दुई वर्ष तीन वर्ष नगराए पनि भन्नु त पर्यो। अब त्यसको निम्ति तटस्थ स्वतन्त्र भन्ने कुराहरू उठ्लान् होइन। अब त्यसको निम्ति खिलराज जस्तै चाहिँ अरू मान्छेहरू छालेनन् होइन, कोही जस्तो नागरिक समाज भन्ने शब्द पनि आउन सक्छ, अथवा चाहिँ पूर्व न्यायाधीश भन्ने शब्द पनि आउन सक्छ, अर्को पनि आउन सक्छ। अब यो कोर्स पार नगरिकन त्यति सफा र स्पष्ट चाहिँ तपाईँको दिशा नेपालको सुरु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। तर अब यो चाहिँ त्यस पछाडि पनि के हुन्छ भने अधिक रूपमा त्यो कतिसम्म खेलाउन सकिन्छ भन्ने कुरो भयो। तर नेपालको समग्र परिस्थिति र यहाँका मान्छेको मनोविज्ञान सबै सोच्दाखेरि त्यसरी काम चलाउ हिसाबले मान्छेलाई ठग्ने अल्मल्याउने हिसाबले कसैको पनि चल्ने सम्भावना छैन। नेपालले थाई निकास पाउनुपर्छ र मलाई लाग्छ एक वर्षपछि, अधिकतम एक वर्षपछि अब त्यो थाई रूपमा नेपाल यो सङ्कटबाट पार लाग्ने बाटो के हो भन्ने चित्र स्पष्ट सुरु हुन्छ। त्यसपछि देशले अलिकति चाहिँ एउटा गति पाउँछ जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ यो
यो राजतन्त्रको नारा चाहिँ पछिल्लो समय यो जसरी सडकमा देखिन थालेको थियो त्यही सन्दर्भमा चाहिँ प्रतिनिधि सभा पनि विघटन भयो। एक किसिमले यो ग्राउन्ड खाली गरिदिने काम चाहिँ राजतन्त्रको लागि ग्राउन्ड खाली गरिदिने काम चाहिँ केपी शर्मा ओलीले गरिदिनु भयो। त्यो सशक्त अघि तपाईँले पनि एउटा आउन सक्छ 1 वर्षपछि भनेर भन्नुभयो नि, सम्भावित त्यो हुनसक्छ, हामी फर्किन सक्छौँ त्यता होइन। जस्तो अब केपी ओलीले त्यही मनसायले विघटन गरे त म भन्दैन त्यसरी, तर तपाईँले भने चुरो अटोमेटिकली कहाँ जोडिन्छ भन्छ भने जस्तो राजाको प्रसङ्ग मैले भने नि, अब विदेशीहरूको निम्ति कुनै पनि दलहरू गत्यावरोधका साधन भए, कसैको पनि निकास नखुल्ने भयो अथवा उनका एजेन्डा त्यो पार्टीबाट सर्लग पारित नहुने भए, अब त्यस कारणले उनीहरूले पनि एउटा भ्याकुम खडा गरेर नयाँ समीकरण बनाउन खोजेको छ। अब त्यसकै रिफ्लेक्सन त्यसकै प्रतिबिम्बको रूपमा दलहरूभित्र पनि बिग्रा आयो होइन, यिनको स्वार्थ पनि टक्रायो र यिनीसँग जोडिएको विदेशी चाहिँ मिसन र एजेन्डा पनि टक्रायो। त्यस कारणले यिनीहरूभित्र पनि एउटा भ्याकुम खडा हुन थाल्यो होइन, द्वन्द्व त हुन थाल्यो नि त। अब मारकाट त यिनीहरूभित्र सुरु हुने होला। अब यस्तो अवस्थामा त्यो जो भ्याकुम हुन्छ नि, जो खालीपनमा जो सुरुमा भने नि, त्यो भ्याकुममा खेल्नको निम्ति अब त्यो हिजोको राज संस्था पनि सक्रिय हुनु स्वाभाविक छ होइन। अब त्यो मात्र होइन, अर्को कुनै तत्त्व पनि होला होइन, जस्तो चाहिँ अर्को अहिले जस्तो हामीले अहिले कल्पनै नगरेको कुनै चाहिँ अर्को शक्ति पनि चाहिँ अब त्यो भ्याकुम पूर्ति गर्नको निम्ति अगाडि आउने कोसिस गर्न सक्छ। सम्भावना, सबै सम्भावनाका बाटा खुले। तपाईँले भने एउटा सत्य के हो भन्छ भने, अब संसद विघटन भएर चाहिँ चुनाव नहुने स्थिति आयो भने अहिले हामीले देखेका र तत्कालका रूपमा एउटा शक्तिको रूपमा अस्तित्वमा रहेका हरूलाई गन्नी हो भने अब सबैभन्दा ठुलो शक्ति भएको र व्यवस्थित रूपमा रहेको भनेको त्यही हिजोको राज संस्था हो। र अब त्यो भूमिका खेल्न चाह्यो भने उसले पर्याप्त रूपमा चाहिँ प्रभावकारी भूमिका खेल्ने र आफ्नो चाहिँ पुनर्स्थापनाको निम्ति एउटा वातावरण बनाउन सक्ने खालको सम्भावना बढेर गएको छ। किन भन्छ भने मैले भने हामीले बुझ्नुपर्ने यतातिर चाहिँ रिक्तता सुरु भयो होइन, जो चाहिँ स्थापित सत्ता थियो नि, यसभित्र एउटा शक्ति शून्यता र चाहिँ रिक्तताको अवस्था सुरु भयो। अब त्यो त कसैले त पूर्ति त गर्नु पर्ला नि होइन, त्यो भ्याकुम त कसैले त पुरा त गर्नु पर्ला। अब त्यो पुरा गर्ने मैले भन्न खोजेको अहिले अब यो सत्ताभन्दा बाहिर रहेका र शक्तिको रूपमा रहेका सुदृढ शक्तिको रूपमा रहेको एउटा शक्ति भनेको त्यही हो। त्यस कारणले त्यसले यो भ्याकुम पुरा गर्न सक्ने सम्भावना प्रबल छ। मैले त्यो सम्भावना देख्छु। अब त्यो नहुनु पनि सक्छ, अर्को कुनै कन्डिसन भयो भने त्यो नहुनु पनि सक्छ, तर यस्ता खालका प्रयासहरूको के अरे सम्भावनाहरू अब बढेर गए। अब तपाईँको एउटा दल पनि बनाइसक्नु भयो तपाईँले, यति बेला तृणमूल पार्टीको अध्यक्ष अथवा संयोजक हुनुहुन्छ। अब तपाईँको पार्टीको ले देखेको दृष्टिकोण चाहिँ अबको सही निकास के हो, दलहरू अथवा यो देश चाहिँ खास कता जानुपर्ने, अन्त्यमा पनि कता जानुपर्छ जस्तो लाग्छ तपाईँको दलको दृष्टिकोण? होइन, यसमा हाम्रो अत्यन्तै व्यापक छ हाम्रो सोच। जस्तो हामीले दस्तावेज पनि पारित गरेका छौँ। जस्तो सरस्वती मान्छेले कस्तो लाग्छ भन्छ भने अब यो संसदीयको प्रणालीको मात्रै कुरो गरेर पुग्ला अथवा दलहरूको मात्रै कुरो गरेर पुग्ला, अब राजतन्त्रको मात्रै कुरो गरेर पुग्ला भन्ने खालको मान्छेको सोच हुनसक्छ। हाम्रो धेरै बृहत छ। अब यसको व्याख्या गर्न धेरै लामो समय चाहिन्छ। हामीले मोटामोटी चाहिँ 2-3टा कुराको वरिपरि हाम्रा सबै समस्याहरूलाई हामीले बुझ्न कोसिस गरिरहेका छौँ। समस्याको चाहिँ तपाईँको जो जड हो नि, बेस जो हो नि, कहाँबाट समस्याहरू आइरहेछ होइन, यसको स्रोत कहाँ छ भन्ने कुरालाई हामीले 3 भागमा वर्गीकरण गरेर समग्र चाहिँ विषयवस्तुलाई हामीले हेरिरहेछौँ। जस्तो हाम्रो पहिलो समस्या हामीले कहाँ देखेका छौँ भन्छ भने हाम्रो टोटल परिवेश, देशको परिवेशसँग जोडिएको एउटा समस्या छ। त्यो समस्या भनेको सुगौली सन्धि हो। भनेको के भन्छ भने सुगौली सन्धिमा हामीलाई एउटा पराजित शक्तिको रूपमा लिएर ब्रिटिसहरूले जुन चाहिँ सन्धि गराए होइन, सुगौली सन्धि जो भयो, अब त्यसदेखि आजका दिनसम्म एउटा चाहिँ गुलाम राज्य प्रणालीको अर्थमा लिएर पहिले ब्रिटिसहरू, त्यसपछि चाहिँ इन्डियनहरू, अनि त्यसपछि बिस्तारै 47 सालपछि यता आउँदाखेरि नवोदारवादको नाममा विश्व व्यापार सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष सबैसँग 1950 को सन्धि इन्डियासँग यसले यसरी गाँज्यो हामीलाई, यसरी गाँज्यो देशलाई कि हामीले सत्तामा अहिले यथास्थितिमा सत्तामा गएर स्वविवेकले अथवा देश हेरिकन मेरो देश र यहाँको मान्छे भनिकन काम गर्न सक्ने अवस्था छैन। यसको अन्त्य जरुरी छ।
राज्य प्रणाली गुलाम छ, यसको अन्त्य गर्नु जरुरी छ र यिनी हामीलाई बेरेर जो चाहिँ जन्जाल बसिया छ नि जालो, यसलाई तोड्न जरुरी छ। म तपाईलाई एउटा उदाहरण मात्रै दिन्छु, एउटा उदाहरण भर्खरै अस्ति चाहिँ तपाईको विषाक्त तरकारी चाहिँ इन्डियासम्म नाकामा रोकिए, विषाक्त क्वारेन्टाइन परीक्षण गर्ने भनेर, तर इन्डियाले WTO सँगको भएको सम्झौतालाई हवाला दिएर के अरे चाहिँ हवाला दिएर चेतावनी दिएपछि खुरुक्क त्यो विषाक्त तरकारी नेपाल आयो। हाम्रो उत्पादन छ, बजार पाएको छैन, यहाँको किसानले सडकमा फ्याँकिरहेछ हैन, विदेशको सस्तो अत्यन्तै तल्लो स्तरको विषाक्त तरकारी आइरहेछ, हामी रोक्न सक्दैनौँ किन हामी सम्झौतामा बाँधिएका छौँ WTO को। यस्ता धेरै छन्, 50औं सम्झौता छन्, देशको निम्ति हामी कामै गर्न सक्दैनौँ। यो जालो तोड्नुपर्छ एक। त्यसलाई हामीले युगान्तकारी परिवर्तन भन्नेका छौँ, एउटा युगको अन्त्य गर्न जरुरी छ। हामीले दोस्रो प्रकारको समस्या कहाँ जोडेका छन् भन्छ भने विशेष गरिकन 2007 साल यता हामीसँग जे छ भन्छौँ नि त्यो हाम्रो केही पनि होइन, सबै विदेशी हो। जस्तो हाम्रो थर्ड विदेशी हो हैन, जस्तो राजनीति, अर्थतन्त्र, समाज, संस्कृति सबैलाई हेर्ने, शिक्षा, स्वास्थ्य हर चीजलाई हामीले हेरिरहेछौँ नि, यो सबै थर्ड, यो सबै विचार पाश्चात्य विचार हो, विदेशी विचार हो। शिक्षा प्रणाली विदेशी छ, मेकाले शिक्षा प्रणाली छ हैन। तपाईको अब शिक्षा र स्वास्थ्य त पुरै व्यापार भयो हैन, यो जनताको अधिकारको कुरा पनि भएन। माने हाम्रो चाहिँ सोच्ने तरिका पनि विदेशी, हाम्रो विचार पनि विदेशी, हाम्रा मूल्य मान्यता पनि विदेशी, अब विभिन्न क्षेत्रका हाम्रा अवधारणा पनि विदेशी। अब यो सबै चिजले हाम्रो जीवन पद्धति पनि विदेशी बनाइदियो, हाम्रो लाइफस्टाइल, बाँच्ने तरिका, जस्तो हाम्रो खानपान विदेशी, हाम्रो लवाई खवाई विदेशी, हाम्रो भाषा विदेशी, सब चिज मर्दै गयो। यो चिजले के गर्यो त भन्छ भने हामी बीचको सम्बन्ध मार्यो, परिवारभित्रको सम्बन्ध मार्यो, समाजभित्रको सम्बन्ध मार्यो, अनि नागरिकको मनोविज्ञान मार्यो हैन, मान्छेलाई चाहिँ के अरे चाहिँ तपाईको एउटा गैर जिम्मेवार बनायो। अब यो समस्यालाई उल्टाउनुको निम्ति, यसलाई चाहिँ सुल्झाउनुको निम्ति हामी आफ्नो मौलिकतामा कसरी फर्कने भन्ने दोस्रो कुरा छ हाम्रो। यसलाई हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। जस्तो सोच्ने तरिकादेखि लिएर हाम्रो दैनिक जीवन पद्धतिसम्म हामीले आफ्नोपन कसरी खोज्ने र त्यो आफ्नोपन कहाँसम्म जानु पर्यो भन्छ भने हाम्रो शासन प्रणालीमा आफ्नोपन, हाम्रो विकासको चाहिँ तपाईको परिकल्पनामा आफ्नोपन, हाम्रो आफ्नो चिज चाहियो सबैतिर। र तेस्रो समस्या भनेको हामीले देखेको 2007 साल यता जुन राजनीति भयो, यो दललाई सर्वोपरि राखेर सत्ताको राजनीति भयो। त्यसै कारणले देशले, राष्ट्रले यो राजनीतिमा कहिले पनि ठाउँ पाएन, दलको एजेन्डामा कहिले पनि स्थान पाएन। राष्ट्र मर्दै गयो, दल मोटाउँदै गयो र दलका पछाडि विदेशी मोटाउँदै हो। त्यसकारणले राष्ट्र पहिलो भन्ने एउटा मान्यतालाई चाहिँ दरोसँग समातिकन हामीले राजनीतिक लडाइँ अगाडि बढाउनुपर्छ। राष्ट्रभन्दा माथि न दल न राजा, कोही पनि रहनुहुन्न, त्यो स्वीकार गर्नुहुन्न। राष्ट्र छ, हामी सबै छौँ, राष्ट्र छैन, हामी कोही पनि छैनौँ। यो तीनटा चिजलाई बलियोसँग समातेर अब यिनीसँग जोडिएका हाम्रा हजारौँ समस्या छन्, यिनी समस्यालाई चिर्नुपर्छ भन्ने हिसाबले आछौँ। अब अरू विभिन्न सेक्टरमा हाम्रा अवधारणा के हुन् त्यो विस्तृत रूपमा कुनै बेला छलफल गरौँला। त्यसै कारणले मैले के भन्छु भने अघि नै पनि भने केपी ओली र चाहिँ प्रचण्ड माधव नेपाल वा चाहिँ अहिलेको सत्ताधारी पार्टी वा चाहिँ काङ्ग्रेस, यिनका वरिपरि चाहिँ बसेर यो कि त्यो भनेर हामी देश पनि बुझ्दैनौँ, समाधान गर्न पनि सक्दैनौँ। हामीले बेग्लै ढङ्गले त्यसलाई हेर्नुपर्छ र समाधान पनि हामीले त्यही ढङ्गले नै खोज्नुपर्छ। हस्, यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद यहाँलाई पनि।